Hey, welcome back to our new video. यसमा हामीले हेर्ने छौं कॉजालिटी एन्ड स्टेबिलिटी अफ जेट ट्रान्सफर्म. कॉजालिटी र स्टेबिलिटीको बारेमा हामीले हरेक सिस्टमको बारेमा कुरा गर्ने छौं किनभने त्यही चीज हो जसले चाहिँ हाम्रो सिस्टम एक्चुअली प्र्याक्टिकल इम्प्लिमेन्टेड छ कि छैन, फिजिकल छ कि छैन भन्ने कुरा देखाउँछ. सो सुरुमा हेरौं कॉजालिटीको कुरा. कॉजालिटीलाई तीनवटा पोइन्ट छ भाइ. के छ? एउटा हो यदि जेट ट्रान्सफर्मको आरओसी के छ त आउटसाइड द सर्कल पर्यो भने आरओसी एट आउटसाइड द के छ आरओसी एट आउटसाइड द सर्कल पर्यो भने सर्कल यहाँ तिमी लाइट परेछ होला मैले सर्कल लेखेँ ठीक छ. आरओसी एट आउटसाइड द सर्कल भयो भने यो त्यतिखेर के हुन्छ त कजल हुन्छ ठीक छ. अनि गएर यदि आरओसी इनसाइड द सर्कल भयो भने इन्क्लुड गर्ने टाइपको भयो भने हामीले के भन्छौँ त्यसलाई एन्टी कजल भन्छौँ, जुन चाहिँ हामीले यहाँ भनेकै छौँ. र अनि आरओसी चाहिँ के भयो त अब आरओसी चाहिँ एनुलर रिजन हो. एनुलर रिजन जसलाई हामी के पनि भन्छौँ त रिङ सेप भन्छौँ. यो भयो भने त्यतिखेर हामीले नन कजल भन्ने छौँ ठीक छ. जुन कुरा हामीले बार बार युज गर्यौँ त्यही कुरा नै कजालिटी देखाउँछ जेट ट्रान्सफर्मको. अब मेन कुरा हो स्टेबिलिटी. स्टेबिलिटीको लागि हामीलाई थाहा छ सरी याद जेड भनेको के थियो त के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याच अफ यान जेड को पावर माइनस यान सरी याच अफ के जेड को पावर माइनस के. लेट्स डु दिस. सो यो थियो हाम्रो फर्मुला. अब कुरा के हो भने यो कतिखेर स्टेबल हुन्छ होला त भन्ने कुरा. यसको लागि हामीले के गरौँ त यो भ्यालु चाहिँ एट जेड इक्वल्स टु 1 रेडियसमा क्याल्कुलेट गरेर हेरौँ के हुन्छ. जेड इक्वल्स टु 1 भयो भने के हुन्छ त जेड माइनस के को भ्यालु जेडको भ्यालु 1 हो भने जतिखेर पनि यो भ्यालु 1 भइदिने भयो. त्यतिखेर मैले याद जेड भने के लेख्न मिल्यो त यो लेख्न मिल्यो हो. भेरी गुड. अब यसको मैले म्याग्निट्युड लेखेँ भने यसको पनि म्याग्निट्युड यो हुने भयो. यहाँसम्म पनि ठिक छ. भेरी गुड. अब म के भन्छु त यो हामीले एउटा कुरा हेरेका थियौँ नि ए इक्वल्स टु 5 छ बी इक्वल्स टु -3 छ भने ए प्लस बी को म्याग्निट्युड भनेको 5 प्लस -3 को भनेको 2 आएर 2 आयो. अनि ए प्लस बी भनेको कति आउँछ त 5 प्लस -3 भनेको 5 प्लस 3 आएर 8 आयो. त्यही भएर ए प्लस बी चाहिँ जहिले पनि सानो हुन्छ अथवा बराबर हुन सक्छ ए प्लस बी सँग भनेर हामीले यो कुरा भनेको थियौँ नि युज गरेका थियौँ नि. सेम कुराबाट यो मैले उसलाई भित्र लान चाहे भने के हुने भयो त के इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी याज के हुने भयो ठिक छ. भेरी गुड. यहाँ चाहिँ लेस देन अर इक्वल टु सिम्बल आउने भयो. अब यो कुराले हामीलाई के देखायो त भन्दाखेरि हामीले यो भ्यालु कतिखेर क्याल्कुलेट गरेको यदि यो एब्सोल्युटली समेबल छ विच इज लेस देन इन्फिनिटी भ्यालु आउँछ नि त होइन. त्यो भयो भने त हाम्रो याल्टाइ सिस्टम के हुन्थ्यो स्टेबल हुन्थ्यो हो. यो कन्डिसनै यो हाम्रो इक्वेसनले कतिखेर दियो त यो स्टेबल हुने कन्डिसन याल्टाइ सिस्टमको स्टेबिलिटीको कन्डिसन यो हाम्रो फर्मुलाले अहिले हामीलाई कति बेला दिएको हो भन्दाखेरि जति बेला हामीले जेड इक्वल्स टु 1 राखेर हेऱ्यौँ यो युनिट सर्कलको बेला दिया हो नि त. त्यही भएर हामीले के भन्छौँ त जेट ट्रान्सफर्म चाहिँ स्टेबल हुनको लागि के हुनुपर्छ त टु बी स्टेबल ROC must contain unit circle. यो चाहिँ नेसेसरी पनि हो अनि प्लस सफिसिएन्ट दुईटै कन्डिसन हो. नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन फर जेट ट्रान्सफर्म टु बी स्टेबल द्याट इज ROC मस्ट कन्टेन युनिट सर्कल ठिक छ. युनिट सर्कल उसले आरओसीले कन्टेन गर्छ भने त्यो बेलाको जेट ट्रान्सफर्ममा हामीले के भन्न सक्छौँ स्टेबल छ भन्न सक्छौँ. त्यसको लागि हेरौँ हामीसँग त आरओसी यहाँ छ नि त एकचोटि हेरौँ त. सो जेड ग्रेटर देन 2 के जेड ग्रेटर देन 2 ले युनिट सर्कल होल्ड गर्छ त गर्दैन. सो दिस इज अनस्टेबल. जेड इज लेस देन 1 जेड इज लेस देन 1 ले पनि युनिट सर्कल इन्क्लुड गर्दैन युनिट सर्कल छैन त्यो भित्र. त्यो यसलाई पनि हामीले के भन्छौँ त अनस्टेबल भन्छौँ. दिस इज एन्टी कजल एन्ड अनस्टेबल. यो चाहिँ कस्तो त जेड चाहिँ 1 बाट 2 को बिचमा 1 र 2 को बिचमा ग्रेटर देन 1 एन्ड लेस देन 2 भन्यो.
यसमा पनि 1 त परेन, 1 को बाउन्ड्रीमा चाहिँ परेन, तर यो पनि हाम्रो लागि चाहिँ अनस्टेबल नै भयो। तर यदि हाम्रो आरओसी चाहिँ यस्तो टाइपको आयो रे, सी आरओसी कस्तो टाइपको आयो भन्दाखेरि z इज ग्रेटर देन 0.5 आयो भने द्याट इज स्टेबल। किन ग्रेटर देन 0.5 ले त हाम्रो 1 लाई पनि इन्क्लुड गर्यो नि त। z इज लेस देन 2 आयो रे, यो भनेको पनि स्टेबल। किन त्यतिखेर हाम्रो युनिट सर्कल त इन्क्लुड छ नि त हाम्रो आरओसीमा। हो यो टाइपको 0.5 देखि 2 सम्म रे, यो भनेको पनि इन्क्लुड भयो। युनिट सर्कल इन्क्लुड हुनु पर्यो, बस युनिट सर्कल इन्क्लुड हुनु पर्यो भाइ। त्यो भयो भने जेड ट्रान्सफर्म स्टेबल हुन्छ। थ्याङ्क यू सो फर वाचिङ दिस भिडियो। कजालिटी डिस्ट्रिब्युटिभ जेड ट्रान्सफर्म हेऱ्यौँ। योबाट हामीले जेड ट्रान्सफर्मको चप्पा सबै हेरिसकेका छौँ। भक्तपुरको चप्पा हेर्नुको लागि माथिको भिडियो हेर्नु होला। अनि kailaba.com भिजिट गर्न बिर्सिनुहोस्। म भन्दिनँ, हर बार म सम्झाइरहने छु, गएर एकचोटि भिजिट गर्नुहोस् यार। थ्याङ्क यू सो फर वाचिङ दिस भिडियो।